नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण लगायतका कुराहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले प्रशासनिक रूपमा धेरै कुराको सुधार गरेको छ। स्थानीय सरकार भइसके पश्चात काठमाडौँ महानगरपालिकाले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको छ। यद्यपि संविधानले दिएको अधिकारलाई भन्ने भने अहिले समग्र घर आँगनको सरकारका रूपमा स्थानीय सरकारलाई भनिन्छ, महानगरपालिका पनि घर आँगनको सरकार हो। काठमाडौँ महानगरपालिकाले गरेका काम कारबाही कसरी अगाडि बढेको छ, बाहिरी दृष्टिकोण के छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ संविधानविद, प्रशासनिक क्षेत्रमा लामो समय काम गर्नुभएका प्रशासनविद, धेरै क्षेत्रमा उहाँको योगदान छ। विशेष गरी नेपाल सरकारमा लामो समय बस्दा पछिल्ला समय विभिन्न क्षेत्रमा पनि उहाँ बसेर काम गर्नुभएको छ। संहितादेखि लिएर अहिलेसम्म धेरै कुरामा उहाँको चाहिँ दखलता, अनुभव र अहिले पनि उहाँको योगदान छ। र महानगरपालिकालाई उहाँले कसरी हेर्नुभएको छ, समग्र संहिता सरकार र प्रदेश सरकार, स्थानीय सरकार बिचको सम्बन्धको बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। काशीराज दाहाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी समग्र काठमाडौँ महानगरपालिका, सङ्घ सरकार र स्थानीय सरकार बिचको सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई परिचय गराइरहँदाखेरि धेरै मानिसहरूलाई हेर्ने भने धेरै कुरामा यहाँको दखल, अनुभव, कार्यक्षेत्रमा पनि धेरै खटिनु भएको होइन। अहिले पछिल्लो समय हेर्ने भने संविधानको प्रत्येक अक्षरहरू यहाँलाई कण्ठस्थ, यहाँले धेरै ठाउँमा गएर त्यसको बारेमा जानकारी पनि गराइनु भएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिका सङ्घीय राजधानी, धेरैले आँखा लगाइरहने ठाउँ, काठमाडौँ महानगरपालिकाले के गर्दैछ भन्ने खालको वाच पनि गराएका छन्। यहाँ त अब लामो समयदेखि निगरानी पनि गरिनु भएको छ। महानगरपालिकाको पछिल्लो अवस्था यहाँले कसरी हेर्नु भएको छ? यो नगरपालिकाको संरचना अथवा स्थानीय सरकार भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सन्निकटताको सिद्धान्त। जनताले प्रत्यक्ष उनलाई सरोकार भएका चिजहरू, चाहे त्यो सेवासँग सम्बन्धित हुन्, चाहे वस्तुसँग सम्बन्धित हुन्, त्यो प्रत्यक्ष स्थानीय तहबाटै प्राप्त गर्ने कारणले स्थानीय सरकारलाई लोकतन्त्रको आधारशिला भन्छ। त्यसैले कतिपय मुलुकहरूमा एकात्मक राज्य व्यवस्था भएका मुलुकमा पनि अधिकारको प्रत्यायोजन गरेर नगरपालिका अथवा गाउँपालिकाहरूलाई विशेष अधिकार दिइरहेको सन्दर्भ हुन्छ। जहाँ सङ्घात्मक व्यवस्था हुन्छ, दुई तहमा अधिकारको विभाजन हुन्छ। कतिपय सङ्घीय प्रणालीमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत हामीले धेरै मुलुकको अध्ययन गऱ्यौँ भने त्यहाँ दुई तहमा अधिकार विभाजन भएको हुन्छ, सङ्घ र प्रदेश। र नेपाल लगायत केही मुलुकहरूमा स्थानीय तहको महत्त्वलाई बुझेर, नगरपालिकाको महत्त्वलाई आत्मसात गरेर तीन तहमा अधिकार विभाजन गरेका छ। ती अन्य मुलुकको भन्दा पनि नेपालमा अलिक फरक व्यवस्था के छ भने अरूमा चाहिँ त्यो प्रदेशको अधीन राखेका छ स्थानीय तहलाई। उनको स्वायत्तता भनेको, स्वशासन भनेको प्रदेशको अधीनमा उसले स्वायत्तताको प्रयोग गर्न सक्छ। नेपालमा भारत, दक्षिण अफ्रिका, अमेरिका, क्यानाडा जहाँसुकैको भन्दा पनि फरक के छ भन्दा तीन तहमा संविधानले स्पष्ट अधिकार विभाजन गरेका छ। प्रदेशलाई भन्दा स्थानीय तहलाई बढी अधिकार दिएको छ। संविधान निर्माताहरूले के कुरालाई ध्यान दिनुभयो भने स्थानीय सरकार नै जनताको प्रत्यक्ष सरकार भएको चाहिँ त्यो राजनीतिक इकाइ हो, जनताको कुरा त्यही जनप्रतिनिधिहरूले बुझ्छन् भनेर विशेष अधिकार दिएको नेपालको सन्दर्भ हो। अब यहाँले स्थानीय सरकारको गतिविधि काठमाडौँ महानगरपालिकालाई कसरी हेरिरहनु भएको छ भन्ने जहाँसम्म तपाईँको प्रश्न हो, केन्द्रमा रहेको अर्थात् मेरो राजधानीको रूपमा रहेको चाहिँ नगरपालिका, त्यसको आफ्नै किसिमको चाहिँ विशेषता हुन्छ। अहिले हामी काठमाडौँ महानगरपालिकाको प्रसङ्गमा कुरा गर्दा हामीले के हेर्नुपर्छ भने अहिले स्मार्ट सिटी भन्छ, स्मार्ट नगर भन्छ। यो काठमाडौँ महानगरपालिकाको जुन व्यवस्था छ यसले 752वटा स्थानीय सरकारलाई, चाहे त्यो अन्य महानगरपालिका हुन्, चाहे उपनगरपालिका हुन्, चाहे नगरपालिका हुन्, चाहे चाहिँ स्थानीय तहको रूपमा गाउँपालिकाहरू, यसलाई एउटा सहजीकरण गर्ने, सहयोग गर्ने उदाहरणीय बन्नुपर्छ काठमाडौँ महानगरपालिका। किनभने यो महानगरपालिकाहरूको पनि महानगरपालिका हो। यो चाहिँ यो स्थानीय तहको पनि
केन्द्र राजधानीमा बसेको चाहिँ भएको हुनाले त्यो स्मार्ट यसको सेवा प्रवाहमा प्रभावकारिता हुनुपर्छ। त्यो जनताले प्रत्यक्ष अनुभूति गर्नुपर्छ। त्यो के गर्दाखेरि अनुभूति हुन्छ, 10वटा कुराहरू चाहिँ छन्। म तपाईँलाई त्यो प्रसङ्गमा राख्छु। 10वटा कुरा। अब काठमाडौँ महानगरपालिकालाई मैले हेर्ने दृष्टिकोण, बाहिर जनताले हेर्ने दृष्टिकोणमा यो 10वटा कुराबाट हेर्नुपर्छ। अनि म तपाईँको चाहिँ भित्रको समीक्षा गर्छु। नम्बर 1, खानेपानीको प्रबन्ध गर्नुपर्ने जिम्मेवारी स्थानीय सरकारको हुन्छ। सबभन्दा बढी आवश्यक भएको चाहिँ पानीको कुरा हुन्छ। हावा जत्तिकै महत्त्व पानीको महत्त्व छ। त्यसैले हाम्रो संविधानमा पनि पानीको अधिकारको व्यवस्था गरेका छ। त्यसैले जुनसुकै नगरपालिकाहरूले, गाउँपालिकाहरूले स्थानीय सरकारको मुख्य स्मार्ट सिटी, स्मार्ट नगर, स्मार्ट गाउँ हुनको लागि खानेपानीको उचित व्यवस्थापन प्रबन्ध गर्ने त्यो अधिकार सहितको आदि इत्यादिको व्यवस्था गर्नुपर्छ। नम्बर 1। नम्बर 2, विद्युतीकरण। सहर उज्यालो भएन भने त्यो सहर हुँदैन। त्यो विद्युतीकरण गर्ने अधिकार चाहिँ नगरपालिकाको भएको हुनाले अघि मैले लन्डनको कुरा गरेँ, त्यो स्थानीय तहले चाहिँ कानुनले दिएर गर्दछन्। दोस्रो कुरा, तेस्रो कुरा भनेको फोहोर व्यवस्थापन गर्ने। त्यो फोहोर व्यवस्थापन गर्ने अब यो खास गरिकन महानगरपालिकाको काठमाडौँको सन्दर्भमा गर्दाखेरि त अब धेरै बसोबास भएको होइन, सङ्घीय सरकार पनि यही छ, सबै मन्त्रालयहरू यही छन्, विभागहरू छन्, कार्यालयहरू छन्, जनताको चाहिँ घना बस्ती बढिराखेको छ। यो फोहोर व्यवस्थापन गर्ने तपाईँको ठाउँ नहुन सक्छ। स्थानीय तहले, स्थानीय जनताले त्यसलाई चाहिँ नमानिरहेको अवस्था हुनसक्छ। यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती छ। त्यसैले चाहिँ नगरपालिका चाहिँ स्मार्ट हुनलाई, मोडेलको रूपमा हुनलाई के चाहिने रहेछ त? नम्बर 1, खानेपानीको प्रबन्ध उचित पर्याप्त। दोस्रो, बिजुली विद्युतीकरण उज्यालो पार्नुपर्ने जिम्मेवारी। तेस्रो भनेको फोहोर व्यवस्थापन। चौथो भनेको तपाईँको चाहिँ सहरमा सडकमा मान्छेहरू, पेटीमा मान्छेहरू बसेर तपाईँको चाहिँ एक किसिमको चाहिँ माग्ने अथवा चाहिँ बडो दयनीय र गरिब अवस्था देख्यो भने त्यो सहरको सुन्दरता समाप्त हुन्छ। त्यो सुन्दरताको निम्ति पनि, त्यो अधिकारबाट वञ्चित भएका ती व्यक्तिहरूको उचित व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि राज्यको हो। राज्यभित्रको पनि त्यो नगरपालिकाले प्रबन्ध गर्नुपर्ने यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले यो पक्षमा कति सुधार भएको छ त्यसको आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। चौथो कुरा भने। पाँचौँ कुरा भनेको चाहिँ हरियाली र वातावरण हो। त्यो दिगो वातावरण हुनुपर्छ। सहर वातावरण राम्रो भएन, स्वस्थकर वातावरण भएन, हरियाली छैन, ग्रिनरी, अब हरित न्याय भन्छ, हरित सहर भन्छ, त्यो जिम्मेवारी सम्बन्धित नगरपालिकाले हुन्छ। अर्को कुरो, सार्वजनिक यातायात। आफ्नो नगरपालिकाभित्र आफ्ना जनताहरूलाई यातायातको पहुँच पुर्याउनु पर्ने जिम्मेवारी पनि त्यो नगरपालिकाकै हुन्छ। र खास गरिकन अहिले काठमाडौँ नगरपालिकाकै हामीले कुरा गऱ्यौँ भने यो ट्राफिकको जुन किसिमको चाहिँ अस्तव्यस्तता छ, धेरै विदेशीहरूले, धेरै राजदूतहरूले हामीसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने त्यो यति राम्रो सहर छ, यति राम्रो वातावरण छ, यति राम्रा असल जनताहरू छन्, यो सुधार गर्नु पर्यो। के सुधार गर्नु? एउटा वातावरणमा ध्यान दिनु पर्यो, फोहोर व्यवस्थापनमा ध्यान दिनु पर्यो, र यो ट्राफिकको जुन किसिमको चाहिँ अव्यवस्थित छ यसलाई व्यवस्थापन गर्यो भने यो विश्वकै राम्रा सहरहरूमध्येमा यो काठमाडौँ महानगरपालिका हुनसक्छ भन्ने उनीहरूको टिप्पणी छ। त्यसैले मैले के भन्दै थिएँ, यो वातावरण भयो, यातायात भयो, यसका अतिरिक्त अब के गर्नुपर्छ भने अबको अहिलेको यो सर्भिस डेलिभरी, सेवा प्रवाह गर्ने कुरामा चाहिँ डिजिटल सिटी भन्छ, त्यो प्रविधि मैत्री हुनुपर्छ। त्यसले असल शासन दिनुपर्छ, गुड गभर्नेन्स दिनुपर्छ होइन। जनताले सेवा पाएको, वस्तु पाएको त्यो नगरपालिकाबाट त्यो देखिनुपर्छ। र स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, त्यसमा चाहिँ आफ्नो नागरिकलाई सशक्तिकरण गर्ने कुरामा पनि नगरपालिकाले विशेष सक्रियता देखाउनु पर्ने हुनाले मैले तपाईँलाई बुँदागत रूपमा यति कुराहरू, हामीले 10वटा कुराहरू मूलत गर्न सक्यौँ भने त्यो स्मार्ट सिटी हुन्छ, स्मार्ट स्थानीय सरकार हुन्छ, स्मार्ट महानगरपालिका हुन्छ। यो सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिकालाई अब हेऱ्यौँ भनेदेखि हाम्रो संविधान, हाम्रो कानुनले के गरिरहेको छ भन्दा विशेष किसिमको अधिकार छुटिएको अवस्था छैन। अब म तपाईँलाई यसैमा म कुरा गर्छु, विशेष अधिकार कतिपय मेट्रोपोलिटन सिटीहरूलाई विशेष अधिकार दिया हुन्छ।
यहाँ पनि विगतमा पनि के अभ्यास हुन खोजिएको थियो भने काठमाडौँ महानगरपालिकालाई एउटा मेट्रो सिटी उपत्यकाकै रूपमा एउटा राम्रो विकास गर्ने यसलाई विशेष अथोरिटीको पद दिने भन्ने कुरा ऐन कानुनको कतै न कतै चरणमा मसौदाहरू पनि पहिले विगतमा भइरहेका थिए। तर संविधानले दिएको अधिकारलाई हेर्ने हो भने यहाँले भनेका 10वटा कुराहरूलाई अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने नि छन्, तर काठमाडौँ महानगरपालिका हकमा हेर्ने हो भने चाहिँ सबै कुरा सङ्घ सरकार र फोहोर व्यवस्थापन चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारीमा मात्रै छ भन्ने एउटा आम नागरिकलाई भान भइरहेको म तपाईँलाई त्यही कुरा बताउन खोजिरहेको थिएँ। यो काठमाडौँ महानगरपालिकालाई एउटा रोल मोडेल स्मार्ट नगरपालिका महानगरपालिका बनाएर अरूको निम्ति चाहिँ उदाहरणीय बनाउनुपर्छ। यो सक्यो भने यसको अस्तित्व राजधानीमा भएको महानगरपालिकाको अस्तित्व हुनसक्छ। त्यसैले नेपालको अहिलेको समग्र हामीले समस्या के देख्छौँ भने सिद्धान्त चाहिँ सङ्घीय प्रणालीलाई हामीले आत्मसात गऱ्यौँ, शक्तिको तहगत रूपमा विभाजन पनि गऱ्यौँ, तर हाम्रो सोच संस्कार र जुन प्रवृत्ति विगतदेखिको आएको थियो त्यसको क्रमभङ्गता गर्न सकेका छैनौँ। त्यसैले कता कता हाम्रो सोचमा परिवर्तन, त्यसैले के भन्छ भने अहिलेकै स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आयो, संविधानले विशेष अधिकार दिएको सन्दर्भमा त्यसले के भन्छ, स्थानीय सरकारको सुदृढीकरण गर्ने विधायिकी कार्यकारिणी न्यायिक अधिकारहरू चाहिँ निक्षेपित गरेर लोकतन्त्रको अभ्यास लोकतन्त्रको लाभ आम नागरिकमा पुर्याउने किसिमले स्थानीय तहलाई सबलीकरण गर्न यो कानुन ल्याएको भनेर यसरी कानुन बनाउँदैखेरि यो उद्देश्यले ल्याएको हुनाले यसको कार्यान्वयनको निम्ति संविधान र कानुनले केही अधिकार दियो। तपाईँले भन्नुभएको जस्तो व्यवहार र अभ्यासमा के देखियो भने यो केन्द्रको राजधानीमा रहेको चाहिँ महानगरपालिका भएको हुनाले सानो कुरा पनि त्यो सरकारको चासो हुने भयो। सरकारको अब यहाँ समस्या के छ नेपालको, मैले प्रशासनमा विभिन्न पटक अध्ययन गरेर दिएका रिपोर्टहरूमा पनि के कुरा उल्लेख गरिरहेको छु भने समन्वयको अभाव छ। काठमाडौँ महानगरपालिका र सरकारको बिचको एउटा चाहिँ सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि समन्वयको अभाव छ, त्यो ल्याकिङ छ, ल्याप्सेस छ। काठमाडौँ महानगरपालिकाको योजना र नेपाल सरकारको योजनाको बिचमा चाहिँ मिलान भएन भने त्यो दिगो विकास हुँदैन। तर कतिपय काठमाडौँ महानगरपालिकाले बनाएका योजनाहरू यहाँले भनेका 10वटा बुदागतमा हेर्ने भने महानगरपालिकामा जनप्रतिनिधि आइसिए पछाडि स्मार्ट सिटीका कुरा होस् अथवा मेट्रो सिटीका कुरा होस्, धेरै कामहरू योजना भए त्यो चाहिँ सङ्घ सरकारको हस्तक्षेपमा पर्यो, स्थानीय सरकारलाई कामै गर्न नदिएको अवस्था भयो भन्ने खालको पनि आइरहेको। जस्तै खानेपानी पहिलो प्राथमिकता, जसरी हावाको महत्त्व छ पानीको महत्त्व, पहिलो प्राथमिकता आम नागरिकहरूले पिउने पानी खानेपानी त्यसरी सहजता हुनुपर्ने थियो। तर महानगरपालिकाको हकमा हेर्ने भने त्यो छैन। खानेपानी मन्त्रालय अन्तर्गत अथवा सङ्घ सरकार अन्तर्गत छ, यसले गर्दा कठिन भयो भन्ने पनि चर्चा परिचर्चा आउँछ। यहाँको अनुभवले के भन्छ? अब विश्वमा हामीले यो खानेपानीकै कुरा गर्दा के देख्छौँ भने यसका 3-4 सिद्धान्त छन्। एउटा के भन्छ भने रिपेरियन राइट, त्यो पानी जहाँबाट चाहिँ बग्छ, जहाँ पानीको स्रोत छ त्यसको पहिले अग्राधिकार हुन्छ भन्ने एउटा सिद्धान्त छ। अर्को सिद्धान्त यो न्यायोचित वितरण हुनुपर्छ भनेको हुनाले त्यो पानीको स्रोतमाथि कसको अधिकार हुने भन्ने सम्बन्धमा अन्तर्राष्ट्रिय तहमा विवाद भएर धेरै मुद्दा मामिला परेर अन्तर्राष्ट्रिय कानुनले नि के सिद्धान्त स्थापित गरेको छ भने त्यो राज्यको सङ्घको अधिकार हुन्छ। खानेपानी उसले सबैलाई व्यवस्थापन गर्नुपर्छ। एकैछिन मानौँ स्थानीय सरकारको नियन्त्रणमा खानेपानीको स्रोतहरू हुन्छन् भन्ने व्यवस्था गर्यो भने बुढा नीलकण्ठ क्षेत्रमा रहेको खानेपानी, सुन्दरी जल क्षेत्रमा रहेको खानेपानीमा त्यो स्थानीय सरकारले यो मुहान मेरो भएको हुनाले म व्यवस्थित गर्छु भने काठमाडौँ महानगरपालिकाबाट वञ्चित हुन सक्ने भयो। यो कारणले पनि के गर्नु पर्यो भने यो व्यवस्थापन गर्नुपर्ने कारणले पानीको स्रोतमाथि, चाहे त्यो चाहिँ भूमिगत जल होस् चाहे तपाईँको सतहमा रहेका जलहरू हुन्, यसको नियन्त्रण गर्ने व्यवस्थापन गर्ने अन्तिम जिम्मेवारी चाहिँ राज्यको, सरकारको, सङ्घको, केन्द्रको हुन्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यता हो। यो अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै नेपालमा पनि अब यही छ भनौँ होइन। जस्तै स्मार्ट सिटी बनाउनको लागि काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनका कुरा होस् अथवा यहाँले भनिसक्नु भएको छ हरियाली प्रबन्धनका कुरा होस्, यी फेरि काठमाडौँ महानगर ग्रिपमा आउन चाहिरहेका छैन, दिएको छैन।
यो पनि अन्यत्रै छ। त्यसैले काठमाडौँ सडककै नि कुराकानी होस् होइन, 8 मिटरभन्दा कम चाहिँ महानगरपालिकाको क्षेत्रभित्र, त्योभन्दा बाहिरका सङ्घ सरकार अथवा चाहिँ अन्त भएको कारणले पनि कतिपय स्मार्ट सिटी बनाउनको लागि चाहिँ अवरोध खडा भयो, महानगरपालिकाले काम गर्न चाहेर पनि गर्न सकेन भन्ने कुरा पनि आइरहेको छ। तपाईँले उठाउनु भएको यो प्रश्न बडो सान्दर्भिक भएको हुनाले यसको समाधानको निम्ति संविधानले के सिद्धान्तलाई स्वीकार गर्यो भने अधिकार तहगत रूपमा विभाजन भएको छ, त्यसको अभ्यास सहकारिता, सहअस्तित्व र समन्वयमा हुनुपर्छ भन्ने सिद्धान्तलाई संविधानले स्वीकारेको छ। तीनटा शब्दबाट सहकारिता, कोअपरेटिभ फेडरलिजम हो हाम्रो, एकअर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र समन्वयपूर्ण काम गर्नुपर्छ। यसको निम्ति सङ्घले तिनै तहलाई समन्वय गरेर कानुन बनाउनुपर्छ भन्ने संविधानमा लेखेका कारणले त्यो कानुन भर्खरै अहिले बन्यो, प्रमाणीकरण पनि भइसक्यो, सम्भवतः राजपत्रमा पनि त्यो छापिसक्यो होला। अहिले भर्खरै आएको त्यो कानुनले के व्यवस्था गरेका छ, तपाईँको समस्यालाई यसले अब सम्बोधन गर्छ। तहगत रूपमा उठ्ने विवादहरू, तहगत रूपमा बनाउनु पर्ने योजनाहरू, तहगत रूपमा कार्यान्वयन गर्नुपर्ने कुराहरूलाई समन्वय गर्ने प्रधानमन्त्रीकै अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको यसले व्यवस्था गरेको छ। एउटा विषयगत समिति हुन्छ, जस्तो खानेपानीको आयो भने खानेपानीसँग सम्बन्धित मन्त्रालयको चाहिँ विषयगत समिति, या स्थानीय तहको पनि त्यहाँ प्रतिनिधि हुन्छ, त्यो समन्वय गर्ने, ती सुल्टाउने होइन। अब आर्थिक राजस्वको कुरा आयो भनेदेखि त्यस्तै छुट्टै किसिमको सङ्घीय मन्त्रीजीको अध्यक्षतामा फेरि अरू हुने, यस्तो व्यवस्था गरेको हुनाले एउटा यो तहगत समन्वय र अन्तर सम्बन्धको सम्बन्धमा यो 3 वर्षदेखि हुन सकिरहेको थिएन। खालि केही कुराहरू प्रदेश समन्वय परिषदको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले गर्यो, प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा स्थानीय तहको समन्वय, तर तिनै तहको समन्वयको चाहिँ समस्या थियो। अहिले त्यो कानुन आछ, त्यो कानुनले राष्ट्रिय समन्वय परिषदको व्यवस्था गरेका छ। अब त्यो गठन भएर अब कार्यान्वयनमा गइसकेपछि अब के समस्या छ काठमाडौँ महानगरपालिकाको, जे समस्याहरू छन्, के अप्ठ्यारो पर्यो, यो अप्ठ्यारो पर्यो भन्ने कुरा महानगरपालिकाले त्यहाँ उठाउनु पर्यो र त्यो राष्ट्रिय समन्वय परिषदले के गरिदिनु पर्यो भन्दा त्यसलाई निकासा गरिदिनु पर्यो। किनभने हामीले संविधानमा स्थानीय सरकारलाई त्यो जिम्मेवारी दिएपछि सिद्धान्त के हुन्छ भने अधिकार निक्षेपण भइसकेपछि अधिकार सँगसँगै बजेट जान्छ, बजेट सँगसँगै जनशक्ति चाहिन्छ। यो 3टा कुरा, अधिकार, बजेट र जनशक्ति, यो 3टा कुरा नभइकन विकास हुन सक्दैन। त्यसो हाम्रो संविधानले अहिले के व्यवस्था गर्यो, अधिकार दियो, बजेट आफ्नो आन्तरिक स्रोतबाट पनि जुटाउन सक्ने होइन, राजस्वका स्रोत जुटाउन सक्ने थुप्रै व्यवस्था स्थानीय सरकारलाई दिएको छ, प्रदेशभन्दा पनि बढी दिएको छ, र अनुदान दिने कतिपय अनुदानका कुराहरू छन्, विभिन्न प्रकृतिका अनुदानहरू छन्, सहयोगका कुराहरू छन्। अब अहिले नयाँ अवधारणा छ, यो साझेदारीका अवधारणाहरू छन् होइन, निजी क्षेत्रसँग साझेदारी गर्ने होइन। यो अवधारणा अन्तर्गत हामीले विकासका योजना गराउँदाखेरि अब के गरी गर्नु पर्यो, अघि मैले प्रश्न उठाउँदै थिएँ। काठमाडौँ महानगरपालिकालाई एउटा मोडेल स्मार्ट नगरको रूपमा नगरवासीले अनुभव गर्न, विदेशका व्यक्तिहरूले अनुभव गर्न बनाउनको लागि प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको समन्वय हुनु पर्यो। विशेष संयन्त्र माध्यमबाट त्यही किसिमको योजना बनाउनु पर्यो। योजनामा चाहिँ दोहोरोपन भएन, राष्ट्रिय योजना आयोगले बनाउने योजना र प्रदेशले बनाउने योजना र काठमाडौँ महानगरपालिका अथवा स्थानीय सरकारले बनाउने योजनाको बिचमा चाहिँ दोहोरोपन, डुप्लिकेसन हुनु भएन। तर आजका दिनसम्म हेर्ने हो भने हाम्रो सोचका कारणले डुप्लिकेसन भइरहेका छन्। समन्वय र सहकार्य बिना अहिलेको लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न सकिँदैन, एकल प्रयासबाट सम्भव छैन। त्यसैले के गर्नु पर्यो भन्दा यो ऐन अहिले आछ, यसको प्रभावकारी कार्यान्वयनबाट म यहाँसँग के आग्रह गर्न चाहन्छु भन्दै काठमाडौँ महानगरपालिकालाई मेरै सक्रियतामा त्यो बेलाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतले केही इनिसिएसन लिनुभयो, 42 बुँदे हामीले चाहिँ काठमाडौँ नगरपालिकाबाट निर्देशिका जारी गरेका छौँ। मैले नै पहल गरेँ। त्यसमा के छ भन्दाखेरि सेवा पर्वलाई कसरी चुस्त बनाउने, कसरी यो नागरिकको सरकार हो भन्ने कुराको अनुभूति दिने भन्ने किसिमको 42 बुँदे। अब त्यसको त कार्यान्वयन किन हुन सकेन, तपाईँले भन्नुभयो जस्तो सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा समन्वय भएन। बजेटको बाँडफाँडमा भनौँ, जनशक्ति निर्माणमा भनौँ, अथवा योजना तयारी गर्ने क्रममा यो कुरालाई अब हामीले क्रमभङ्ग गर्नुपर्छ। यसलाई अब हामीले असमझदारी होइन, समझदारी बनाएर स्थानीय तहको अधिकार संविधानले दिएको कार्यान्वयन गर्ने त्यो किसिमको वातावरण तयार गर्नुपर्छ। र
अहिले म तपाईँलाई यो नेपालको संविधान जब अहिले कार्यान्वयनमा आइसकेको अवस्थामा राजनीतिक संहिता चाहिँ कार्यान्वयनमा छ। सबै किसिमका सरकार गठन भएको छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यो पोलिटिकल युनिट भन्छौँ, राजनीतिक इकाइहरू चाहिँ संविधान बमोजिम गठन भए 2074 सालमा। दुईटा कुरा अझै हुन बाँकी छ। एउटा वित्तीय संघीयता भन्छ, फिस्कल फेडरलिजम। कतिपय फिस्कल फेडरलिजमको कुराको अन्तर्गत चाहिँ कतिपय प्रदेश अथवा स्थानीय तहले पनि चित्त नबुझाएको अवस्था छ। अनुदानको वितरण न्यायोचित भएन। अब काठमाडौँ महानगरपालिकाकै तपाईँको आफ्नो पनि आय स्रोत आफ्नो पनि छ। त्यसले यति धेरै कुरा गर्न सम्भव छ कि छैन? तपाईँले अहिले उठाउनु भएका प्रश्नमा चाहे त्यो चाहिँ यो फोहोर व्यवस्थापनको कुरा भनौँ, खानेपानीको कुरा भनौँ, बिजुलीका कुरा भनौँ, अथवा त्यसलाई सुन्दरीकरण गर्ने कुराहरू भनौँ, अथवा नागरिकलाई सेवा प्रवाह गर्ने कुराहरू भनौँ, डिजिटल सिस्टममा जाने कुराहरू, नागरिकहरूको सेवाका लागि पारदर्शिता जवाबदेहिताका लागि पनि काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा जुन विद्युतीय प्रणाली मार्फत राजस्व सङ्कलन लगायतका कुराहरू गरेको छ। यहाँले चाहिँ राजनीतिक संहिता कार्यान्वयनमा भयो, वित्तीय संहितामा अझै हामीले के मिलाउनु पर्ने छ। तेस्रो कुरो भनेको प्रशासनिक संहिता हो। अहिले यो कुनै पनि राज्यका संयन्त्रहरूबाट सुस्त र प्रभावकारी सेवा भनेको चाहिँ राजनीतिले नीति बनाउने हो, राजनीतिले कानुन बनाउने हो। त्यसलाई कार्यान्वयन गर्ने र व्यावसायिकता भएको दक्ष जनशक्ति भएन भने त्यो कार्यान्वयन सक्दैन। त्यसैले हाम्रो मुलुकमा अहिले के छ भन्दाखेरि प्राविधिक पक्षहरू, प्राविधिक जनशक्ति कमी छ। त्यो विज्ञ प्राविधिक जनशक्ति नभएसम्म चाहिँ विकासले गति लिन सक्दैन। त्यसैले यो जनशक्तिको व्यवस्थापन संहिताको सिद्धान्त अनुसार, वित्तीय व्यवस्थापनको कुरा संहिताको मान्यता अनुसार हामीले सँगसँगै लान सक्यौँ भने संविधानले लिएको जुन उद्देश्य छ नि, सङ्घात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीबाट मुलुकमा दिगो शान्ति, विकास, सुशासन र समृद्धि प्राप्त गर्ने जुन लक्ष्य हो, यो तीनै तहको सरकारको एउटै गन्तव्य हुनुपर्छ। अब यो गन्तव्य एउटै तीनवटा सरकारको भइरहँदाखेरि यहाँले भनेअनुसार नै स्मार्ट सिटी, मेट्रो सिटीको जुन परिकल्पना छ, आम नागरिकले सहज सेवाको पनि कुरा होला, जसका लागि हामीले आधुनिक प्रविधि होइन, त्यसका लागि काठमाडौँ महानगरपालिकाले अहिले पछिल्लो समयमा गरेका प्रयासहरू छन्। चाहे त्यो पासका तहगत समन्वय हुनु पर्यो, तहगत सहकार्य हुनु पर्यो, संविधानले दिएको अधिकार पूरा गर्न सक्ने वातावरण हुनु पर्यो। त्यो क्षमता सम्बन्धित नगरपालिका, गाउँपालिका, महानगरपालिकाले पनि विकास गर्नु पर्यो। कानुनहरू संविधान सम्मत बनाउनु पर्यो। वित्तीय प्रणालीलाई चुस्त राख्नु पर्यो। जनशक्तिलाई प्रभावकारी बनाउने एउटा अहिले जनमुखी र नतिजामुखी प्रशासनको विकास गर्ने काम तीनै तहका सरकारको सहकार्य समन्वयमा हुनुपर्छ। यो भयो भने काठमाडौँ महानगरपालिकाका पनि समस्याहरू समाधान हुन्छन्। काठमाडौँ महानगरपालिकाले के गरेर देखियो भन्दाखेरि यो प्रशासनिक खर्चहरू कटौती गर्ने, चाहे त्यो इन्धनको खर्चमा होस्, चाहे खाजा भत्तामा होस्, चाहे अन्य भत्तामा होस्, जुन किसिमको प्रशासनिक खर्च भइराखेको थियो त्यो खर्च कटौती गर्नुपर्छ भनेर एउटा अभियान सुरु गरेर छ। यो सकारात्मक छ। म आफै प्रशासन सुधारमा बसेर यो प्रशासनिक खर्चहरू कटौती गर्नुपर्छ। अनावश्यक कार्यालय र शाखा महाशाखा राख्नु हुँदैन। कर्मचारी प्रशासनलाई चुस्त बनाउनुपर्छ। उनको मनोबल बढाउने गरी सुविधा दिने तर परिणाम दिने गरी काम गर्नुपर्छ भन्नेमा चाहिँ यो काठमाडौँ महानगरपालिकाले अहिले प्रशासनिक खर्च कटौती गर्ने जुन किसिमको सिद्धान्त र नीति लियो, यो अन्य नगरपालिका गाउँपालिकालाई पनि उदाहरणीय रूपमा लैजानुपर्छ भन्ने यो राम्रो पक्ष। दोस्रो, अहिलेको प्रशासनले नतिजामुखी परिणाम दिनको लागि त्यो विशेष किसिमको व्यवस्थाहरू चाहिँ हामीले अमेरिकामा विभिन्न मुलुकमा देख्छौँ। त्यसको के छ भने यो पर्फर्मेन्स एक्ट भन्छ क्या, त्यो परिणाम देखिनुपर्छ। त्यो केबाट देखिन्छ भन्दा कर्मचारी पनि छन्, बजेट पनि छन्, जनप्रतिनिधि पनि छन्, त परिणाम देखिएन भन्नको लागि यो सम्झौता गर्ने, कार्य सम्पादन सम्झौता गर्ने यो गर्नुपर्छ भन्ने जुन राष्ट्रिय नीति अहिले जुन बनाएको छौँ र अब ऐन कानुनमै राख्नुपर्छ भनेर हामी जुन पहल गरिरहेछौँ, यो काठमाडौँ महानगरपालिकाले यो प्रारम्भ गरेको चाहिँ जानकारीमा मलाई के आयो भन्दा विभागीय प्रमुखहरूसँग कार्य सम्पादन करार गरेको र मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक रूपमा चाहिँ त्यो प्रगति प्रतिवेदनहरू पेश गर्नुपर्ने भन्ने हुनाले यसले के दिन्छ भन्दाखेरि जिम्मेवारीको बोध गराउँछ। सम्बन्धित विभागीय प्रमुखहरूलाई एउटा गर्न यो सकारात्मक कुरा हो। यसले के गर्यो, कार्य सम्पादन
प्रभावकारी बनाउनलाई जुन किसिमको पहल भएको छ, अब यसको हामीले वर्ष दिनपछि समीक्षा गऱ्यौँ भने कति उपलब्धि भयो भने हेर्न पाइन्छ। यो प्रक्रिया यो राम्रो सुरुवात हो भन्ने मलाई लाग्छ। दोस्रो, जसले सेवाग्राहीले पनि सहज सेवाको लागि पाउँछन्। तेस्रो कुरो चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले प्रारम्भ गरेको मैले हेरेँ कि वस्तुगत आधारबाट, स्थलगत निरीक्षणका आधारबाट मात्रै योजनाहरू बनाउने, कार्यक्रमहरू बनाउने। हामीले स्थानीय सरकार सञ्चालन पनि यही कुरा भनेका छौँ हामीले। अबको योजनाहरू वडा तहमा छलफल हुनुपर्छ, जनतासँग व्यापक छलफल हुनुपर्छ, वस्तुपरक र पारदर्शी ढङ्गले जनताको आवश्यकतालाई प्राथमिकीकरण गरेर योजना बन्नुपर्छ भन्ने जुन अहिले संविधान कानुनको चाहिँ स्पिरिट हो, त्यो काठमाडौँ महानगरपालिकाले यो वर्षमा स्थलगत निरीक्षण गरेर त्यसको आधारमा योजना बनाउने भन्ने किसिमको जुन कामको प्रारम्भ गरेको छ, यसलाई त्यही किसिमको परिणाम दिने किसिमले अनुगमन गर्ने, निरीक्षण गर्ने गऱ्यौँ भने यो उपलब्धिमूलक काम हो। अर्को कुरा यो अहिले यो डिजिटल सिस्टममा जाने, अहिले खास गरिकन प्रविधि मैत्री अहिले सुशासन हो। यसले अहिले खास गरिकन काठमाडौँ महानगरपालिकाले यो डिजिटल सिग्नेचर प्रणाली प्रारम्भ गरेको मैले सुने, देखेँ पनि। यो एउटा राम्रो कुरा हो। यो डिजिटल सिग्नेचर प्रणाली काठमाडौँ महानगरपालिकाले प्रारम्भ गर्यो यसै वर्षदेखि भन्ने यो एउटा स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्न सक्यौँ भने यो एउटा मोडेलको रूपमा अगाडि जान सक्छ। अर्को कुरा, यसले यो अनलाइन प्रणालीबाट राजस्व निर्धारण गर्ने कुराहरू र राजस्व चाहिँ असुल गर्ने कुराहरू पनि अनलाइन प्रणालीको जुन चाहिँ यसले चाहिँ विकास गरेको अहिले आयो, यो एउटा राम्रो कुरा हो। यसलाई हामीले अझ बढी प्रभावकारी बनाउने किसिमले काम गर्नुपर्छ। यो राम्रो कुरा हो भन्ने मलाई लाग्छ। यो काठमाडौँ महानगरपालिका अहिले खास गरिकन अघि स्मार्ट सिटीको कन्सेप्ट अन्तर्गतको केही अन्तर साझेदारीका अभ्यासहरू गर्न प्रारम्भ गरेको, अध्ययन गरिरहेको यो खास गरिकन 3-4 क्षेत्रहरूमा देखियो। एउटा यो फोहोर व्यवस्थापनका सम्बन्धमा त्यसको कोष खडा गरेर त्यसलाई चाहिँ सहभागी बनाउने, निजी क्षेत्रलाई गर्ने, एउटा साझेदारीको काम गर्ने भन्ने जुन अवधारणा छ, यो संविधानले पनि त्यो सिद्धान्तलाई ल्याएको छ र ऐन कानुनले पनि लिएको हुनाले यो एउटा राम्रो काम यो प्रारम्भ गरेको अवस्था देखियो। दोस्रो कुरा, ट्राफिक व्यवस्थापनका सम्बन्धमा। ट्राफिक व्यवस्थापन अहिले मैले भने मेट्रो सिटीहरूमा त्यो ट्राफिकको चाहिँ व्यवस्थापन गर्ने विशेष अधिकार दिया हुन्छ। मैले बेलायत लन्डनकै कुरा गरेँ, अन्य सहरमा पनि त्यो छ। यसलाई हामीले एउटा खास गरिकन सहकार्य गर्ने, साझेदारी गर्ने किसिमको जुन किसिमको प्रयास गरिरहेको छ, यो चाहिँ राम्रो पक्ष हो। त्यसै गरी यो सञ्चार क्षेत्रमा पनि किनभने अहिले त सूचनाको युग हो। सूचनाको युग हो र जनताको जीवन पद्धतिसँग सूचनाको महत्त्व भएको हुनाले त्यो सञ्चारका क्षेत्रमा पनि जुन सहकार्य गर्ने, साझेदारी गर्ने किसिमको चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले जुन प्रारम्भ गरेको छ, यो उदाहरणीय छ, यो आवश्यक छ। किनभने अहिलेको हेर्नुहोस्, यो कोभिडको महामारीमा विभिन्न किसिमका सूचनाहरू आउँछन्। अब कुन सूचना ठिक हो भन्ने कुरा जनताले छान्नलाई पनि एउटा आधिकारिक संस्थाले आधिकारिक रूपमा व्यक्त गरेको कुरालाई चाहिँ राज्यको तहबाट व्यक्त गरेका कुरालाई मान्नुपर्ने हुनाले सञ्चारको महत्त्व छ। सञ्चारमा जुन सहकार्य र साझेदारीको अवधारणा नगरपालिकाले अगाडि बढाइरहेको छ काठमाडौँले, यो उपयोगी धारणा, आवश्यक धारणा हो। त्यसैले छोटकरीमा के राखेँ भने अहिलेको नयाँ तपाईँको प्रशासनिक व्यवस्थाबाट राजनीति तहले त नीति बनाउने हो, कानुन बनाउने हो, त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ गतिशीलता प्रदान गर्ने भनेको चाहिँ प्रमुख प्रशासकीय अधिकृत, कर्मचारी, त्यहाँको जनशक्ति नै हो। त्यसैले अहिले जति पनि नयाँ जनशक्तिहरू आउनुभएको छ, अनुभवी हुनुहुन्छ, देश विदेशको अनुभव छ, विभिन्न मुलुकको चाहिँ नगरपालिकाहरूले गरेको कार्य सम्पादनको अनुभव छ, त्यो अनुभवलाई नेपालको सन्दर्भमा पनि रूपान्तरण गर्नु पर्यो। अनुभूत हुने गरी चाहिँ नीति बनाउनु पर्यो, अनुभूत हुने गरी कार्यक्रम बनाउनु पर्यो। त्यो प्रारम्भ भएको छ। यसलाई के गर्नु पर्यो, यतिकै छोड्नु हुँदैन। हाम्रो चाहिँ के छ भन्दाखेरि निरन्तरताको कमी हुने, त्यसलाई सुरु गरिदिने, डकुमेन्टेसन गरिदिने, तर त्यसलाई पछि फेरि कन्टिन्यू नगर्ने, त्यो परिवर्तन भइराख्ने, मान्छे परिवर्तन हुने बित्तिकै सिस्टम परिवर्तन हुने। त्यसैले के हुनुपर्छ भने यो हाम्रो जस्तो मुलुकहरूमा सिस्टमको विकास नभएको हुनाले व्यक्तिले सिस्टम बनाउनुपर्छ। व्यक्ति आफै संस्था हुनुपर्छ पहिलो चरणमा। जहाँ लामो समयको अभ्यास छ त्यो सिस्टमले फङ्सन गर्छ। हाम्रो लामो समयको चाहिँ यो विभिन्न किसिमको अभ्यास भएको हुनाले व्यक्तिको नेतृत्वमा, व्यक्तिको क्षमतामा, व्यक्तिको त्यसको गहिराइमा गरेको अध्ययनका आधारबाट गर्न सक्ने हुनाले अहिले नगरपालिकाले जुन मैले भने मेजर कुराहरू छन् त्यो नदेखिने कामहरू किन देखिएन भने गरिराखेको छ। मैले अघि उल्लेख गरेका 10वटा जुन प्रिन्सिपल्सहरू छन्, सिद्धान्तहरू छन्, स्मार्ट सिटीका जुन अवधारणाहरू छन्, यसलाई हाम्रो नीतिमा, हाम्रो कानुनमा, हाम्रो व्यवस्थापनमा, हाम्रो व्यवहारमा नागरिकले अनुभूति गर्ने गरी चाहिँ यो अहिले राम्रा कामको जुन सुरुवात भएको छ,
यसलाई संस्थागत गर्न सकियो भने महानगरपालिका, काठमाडौँ महानगरपालिका, अरू नगरपालिकाको निम्ति, अरू स्थानीय सरकारको निम्ति पनि अनुकरणीय, उदाहरणीय हुन्छ, हुनुपर्छ, यो आवश्यकता हो। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले समग्र काठमाडौँ महानगरपालिकाको पछिल्लो समयमा भएका प्रगति, विकास र हुन सक्ने धेरै समस्याहरू छन्, चुनौती पनि छन्, त्यो चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचको समन्वयको अभावका कारण कतिपय विकास निर्माणको अवरोधका बाटो पनि देखिएका छन्। त्यो अवरोधलाई चिर्न पनि अस्तित्व स्वीकार गर्दै तीनवटै सरकार एकजुट भएर अथवा चाहिँ समन्वय गरेर जाने भने पक्कै पनि हामीले विकासको परिवर्तन देखाउन सकिन्छ। आम नागरिकलाई, आम नागरिकले मनन गर्ने गरी विकास देखाउन सकिन्छ, गर्न सकिन्छ। त्यसका लागि पनि समन्वय आवश्यक छ भन्ने निष्कर्ष करिब निस्कने प्रयास गर्यो। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।